किमिना किमिनाको भन्दा बढी समाजसेवा गर्ने रूपकमा सूर्य 2 करोड यो काठमाडौँमा मान्छेले घर बनाउनु चाहन्छ, जग्गा बेचेर मैले गरिब दुबी दुखी सबैको लागि समाजसेवा गर्दै अघि बढिराखेको थिएँ. अब मैले किमिनाको बारे बोले राम्रो बोले नि त, मैले किमिनालाई सम्झाउन बुझाउनको लागि बोले, उहाँलाई हौसला दिनको लागि, यताउति नहोस्, आमा मरेपछि भाइ बिते, भाइ बितेपछि गिबिना पनि नबितोस् भनेर मैले बुझाउनु खोजेको हो नि त. तर यी मूर्खहरू, यो पट मूर्खहरूले बुझेन, रूपमा जुन उल्लेख गरेर राखेको छ, अनि यिनीहरूलाई मैले किन नमस्कार गर्ने गर्दैन. जसले मेरो भावना बुझ्छ रूपमा सुन भने यस्तो हो सही हो भन्छ, अथवा उनीहरूले मेरो मनको कुरा बुझ्छ भने मैले त्यस्ता व्यक्तिलाई मात्र नमस्कार गर्न चाहे भनौँ, अथवा अपराधी हत्यारा गुन्डा गर्ने बलात्कारी भ्रष्टाचारी यस्ता ठग यस्ता चोरहरूलाई त मैले नमस्कार गर्छु त, त्यो चोरै हो भन्छु, त्यो भ्रष्टाचारी भन्छु, बलात्कारी हो भन्छु नि त, म त गर्दिनँ नि त. त्यही भएर मैले यो कुराहरू गरेँ हो, सुरुमै आक्रोश आएको कारण म. अब तपाईँ समाजसेवी पनि भन्नुहुन्छ, तपाईँले नै भन्नुभएको त्यो टिप्फर ड्राइभरलाई यदि मेरो आमा मारेको भए म त्यसलाई जिउँदै जलाउँथेँ, टिप्फरमै राखेर जलाउँथेँ, त्यो समाजसेवी व्यक्तिले बोल्ने शब्द त्यो हो होइन त? होइन, कसरी हो? तपाईँको आमा कुनै टिप्पर चालकले मार्यो भने के गर्नुहुन्छ, के भन्नुहुन्छ? त्यसको समाधान खोजिन्छ. समाधान चलाउनु नै समाधानको समाधान हो त, घटनाको समाधान हो. एउटा मैले अर्कोलाई नै मार्नै पर्ने भन्ने हो त, मार्नु पर्छ. मेरो आमालाई यसरी टिप्पर चालकले मारेर म त्यहीँ छु, मलाई त्यहाँ अरूले सपोर्ट गर्छ अथवा गरेन भने म त्यसलाई सिधै मारिदिन्छ, मारिदिन्छु. कसरी पो समाजसेवा? मार्दिन्छु, सिधै काटिदिन्छु म त्यस्ता ड्राइभरहरूलाई, त्यस्ता चोर हरामीहरूलाई. एउटा लेन लाइन भन् के भन्छ, जेब्रा क्रसिङ, जेब्रा क्रसिङमा हतार होस् या नहोस्, हतार भयो भन्दैमा त्यसले ख्याल गर्नु पर्दैन, त्यसको दिमाग खुसी हो, त्यो ड्राइभर पागल हो. नास्ताला यार, हामीले पनि त बाइक चलाउँछौँ, मैले पनि त गाडी चलाएको छु नि त यार, मैले कार चलाएको छु, बाइक चलाएको छु. खोइ 8-9 वर्ष हुँदासम्म मैले एक्सिडेन्ट गरेको छैन, मैले कसैलाई मारेको छैन, तर यस्ता घटना घटेको घटै छ नि त. यिनीहरूका लापरवाही, यिनीहरूका खुवाई खुवाई पनि हुन्छ होला कि, खुवाई भनेपछि जहाँ ड्रग्स गाँजा चुरोट भनौँ अथवा नसायुक्त सेवन गरेर आनन्दले नि मान्छे त्यहाँ जेब्रा क्रसिङमा गइरहेको छ भने ठक्कर दिए पनि आनन्दले नि स्वभावका कतिपय चोर ड्राइभरहरू हुन्छ जस्तो लाग्यो मलाई. नत्र भने मैले 8-9 वर्ष चलाउँदा एकजनालाई मैले हानेको छैन, तिनीहरूले किन हान्छ पटक पटक? तिनीहरूले मात्र होइन कि, धेरै ठाउँमा घटना भएको छ, किन हानिराखेको छ? ठिक्क लिमिटले चलायो भने त मान्छे मर्दैन नि त, मर्छ. ड्राइभरले चलाउँदै गर्दा अर्थात् सवारी साधन चलाउने प्रयोग गर्ने व्यक्तिले अर्कोलाई क्षति पुर्याउँछ भनेर कहिले चलाएको हुन्छ? आफ्नो गन्तव्यमा पुग्नको लागि चलाएको हुँदैन? कसरी बोलिराख्नु भएको छ तपाईँ? हो, तर जस्तो सुकै भए पनि तपाईँको सवारी दुर्घटना भनेको हुँदै हुनु भएन या म ड्राइभर अथवा जे सुकै होस् मेरो गल्ती हुन पनि भएन, अर्काले गल्ती गरेको छ भने पनि हामी नि बच्न पर्यो कि. अर्को गल्ती त ल, त्यो जेब्रा क्रसिङमा गिबिनाको आमा हतार हतार गरेको गएको देखिन्छ होइन, तैपनि त्यो ड्राइभरले ब्रेक लाएर ढ्याङ्ग ब्रेक लाएर त्यो आमालाई बचाइदिएको भए वा भन्ने ड्राइभर हुन्थ्यो कि. बचाइदिएको भए इमर्जेन्सी ब्रेक लाउनु सिक्नु पर्दैन, इमर्जेन्सी ब्रेक लाउनु सक्नु पर्दैन, अथवा त्यो स्पिन नकुदा ठिक्क कुदाएको भए के जान्थ्यो? मासालाले छिटो छिटो कुदाएरै नै हो. हामीले सुन्नुहोस्, म सिधा कुरो भनिदिन्छु, 20-30 स्पिडमा मात्र कुदाउँछौँ भने कसैलाई ठक्कर दियो छोयो भने नि मान्छे ढल्छ, ऊ जुरुक्क उठ्छ. आखिर गिबिनाको आमालाई हानेको भयो भने जुरुक्क उठ्थे, उहाँ हिँड्थे, अरू हाँस्थे, अथवा उहाँको बुढाले पनि त्यहाँ बुढानीसँगै थिए भन्ने कुरा आएको छ नि त. बुढी तिमी किन हतार गरेको? हेर त, ट्रकले टिप्पर्यो, ठक्कर दियो, धन्न तिम्रो ज्यान गएन भन्थे नि त. अब 40-50 स्पिडमा कुदायो भने के हुन्छ? ठ्याक्क हान्छ मान्छे, त्यो मान्छे हस्पिटल जानै पर्छ. जब 60-70-80 स्पिडमा जान पा कसैले त्यो सवारी साधन चलायो नि, के त्यहीँ मर्छ कि हस्पिटल जानुपर्छ?
थोरै बाँच्ने सम्भावना हुन्छ, त्यो 80 भन्दा पनि माथि भयो भने ठाउँको ठाउँ मृत्यु हुन्छ, हस्पिटल जानु नि पर्दैन, यस्ता कुराहरू हुन्छ के। त्यही भएर हामीले कहिले काहीँ ट्राफिकको चेकिङ परेर चिट काटेका छौँ भने तपाईँको त्यहाँ ट्राफिकले शिक्षा दिँदाखेरि ढिलो गए भन्न सकिन्छ, छिटो गए भन्न सकिन्न भन्ने कुरा हुन्छ। अब यहाँ मेल त दुबईमा खाएको छ, आमाले छिटो छिटो बाटो काट्न लागेको होइन, टिपाले पनि छिटो चलाएर कहाँ जान खोजेको थियो त्यो मुर्गा। तर के भने जेब्रा क्रसिङ भनेको त हामी मानवको हो नि त, जेब्रा क्रसिङमा पनि बाटो काट्न खोज्दाखेरि हाम्रो नेपालको आमा बिताउनु पर्छ भने त्यस्तो ड्राइभर त मैले नकराउने, ममा आक्रोश हुँदैन। मेरो आमा छ भने आज गिबिनाको आमा भर, गिबिना अहिले बेहोसीमा छन्, छटपटिएकी छिन्, उनको कहिले होस खुल्छ कहिले खुल्दैन। मेरो भए मैले त्यो टिपट चालकलाई मैले मार्दिनँ, तर उनले पनि मार्छु, कानुन सानु खलिबली, कानुनको मलाई मतलब हुँदैन, मारिदिन्छ मैले, फेरि मैले त मारिदिन्छु, फेरि मेरो आमालाई त्यतिसरी हान्यो भने हालिदिन्छु, मारिदिन्छु, म सिधै गो जे पनि गर्न सक्छु मैले। त्यही भएर सचेत हुनुपर्छ ड्राइभरहरूले, ड्राइभरहरूको सोच यस्तो कलङ्क छ, राक्षसी पनि छ भने अब यो सिकाएको पनि हुनसक्छ कसैले होइन, अथवा नेपालको कानुनले पनि अलिकति बिगारेको छ। मान्छे मार्दाखेरि 5 लाख तिरेर 30-35 दिन थुन्डेदेखिपछि छुट्टिन्छ, सिद्धो खलिवाली भन्ने कुराहरू छ नि त, सकेसम्म 5 लाख होइन 5 करोड हुनुपर्छ, 50 लाख हुनुपर्छ, 1 करोड हुनुपर्छ, तिनीहरूले त ताल परे, यसरी हान्यो नि हान्यो नि होइन, हामीले बुझ्नुपर्छ। कोही मान्छे छैन यताउति उसलाई छेक्ने बचाउने तान्ने थुतेर त्यो हानिसकेपछि त्यो छैन भने घाइते माता छ भने तिनीहरूको हृदय नै खराब छ कि, सोच पापी हुन्छ कि, तिनीहरूले कसरी हुन्छ, ब्याक गरेर हुन्छ कि, सिधै अगाडि बढाएर हुन्छ कि, जसरी हुन्छ यिनीहरूले किचेर मार्ने नै सोच बोकेर यस्ता राक्षसी प्रवृत्तिको सोच बोकिसकेको हुन्छ कि धेरै ड्राइभरहरूले। तर घटना दुर्घटना त भवितव्य हुने हो, अन्धा अर्थात् त्यो कुरा कसैले कल्पना गरेको हुँदैन, अकल्पनीय हुने हो। त्यस्तो कुरालाई तपाईँले यसरी जुरुक्क उचालेर यो चाहिँ यस्तो हो भनेर एकलौटी निर्णय अर्थात् एकलौटी न्याय दिने प्रयास गर्दै गर्दा तपाईँमाथि उठेका गम्भीर प्रश्न चाहिँ कसरी सामना गर्नुहुन्छ? हो, घटना भवितव्य हुने हो, हुन्छ, मलाई पनि थाहा छ, तर मैले पनि अघि भनिसकेँ नि त, छिटो कुदाउनाले त्यो मृत्यु भएको हो कि, लापरवाही भनिन्छ त्यसलाई, त्यो बिचमा के भयो कसो भयो, त्यो ड्राइभरले के सेवन गरेको थियो कि थिएन, अथवा त्योसँग लाइसेन्स थियो कि थिएन, हुन त लाइसेन्स भएकोले पनि मान्छे मार्छ, नभएकोले पनि मान्छे मार्छ, तर के कस्तो हो त्यो अनुसन्धानको प्रक्रियामा छ, ड्राइभरलाई छुनिसकेको होला, हिरासतमा राखिराखेको होला, अनुसन्धान भइरहेको छ, अनुसन्धान भइरहेको छ, सवारी दुर्घटना हुन्छ, एउटै उछेरमा सुतिसकेपछि घोडा लाग्छ, जाम छ, भिडभाड छ, अनि यो कुरो के हो भने पटक पटक मान्छे मरेको मरेछ, अलिकति ख्याल गर्नु पर्दैन, तपाईँले भन्न सक्नु पर्दैन, आवाज उठाउनु पर्दैन, तपाईँ मिडियाबाट, मैले उठाउनु पर्दैन, म उठाउँछु, राज्यले सरकारले ध्यान दिनु पर्दैन। जेब्रा क्रसिङबाट मान्छे मरिसकेपछि पटक पटक जेब्रा क्रसिङमा नि मान्छे मरेको छ भने त्यो आकाशे पुल हुनु पर्दैन, सबै ठाउँमा सम्भव छ, आकाशे पुल हुनु पर्दैन, आकाशे पुल लाग्नु पर्दैन, ठाउँ ठाउँमा मान्छे बाटो काटेको छ, जेब्रा क्रसिङमा बाटो काट्दा गाडी गुडेको गुडै छ, हामी बाटो जेब्रा क्रसिङमा काट्दै काट्दै काट्दैछौँ भने त्यसले त टक्क आएर ड्राइभरहरूले बस चलाउनेहरूले त ठ्याक्कै रोक्नु पर्छ नि त, ओहो यहाँ त मान्छे बाटो काट्दैछ भनेर रोक्नु पर्छ नि त, मैले रोक्छु, मैले कहिले पनि मैले बाइक चलाउँछु नि त, जेब्रा क्रसिङले बाटो काट्दैछ कसैले भने कोही व्यक्तिहरूले भने म पहिला सुरुमा जेब्रा क्रसिङ होस् नहोस् के मैले उनीहरूलाई पहिला सुरुमा घटाउँछु के, मान्छेले मात्र होइन त्यहाँ पशुपन्थीले कुकुर बिरालोले बाटो काटेको छ भने मैले जोगाउँछु यार, त्यहाँ मान्छे बाटो काट्दाखेरि अलिकति होस गर्नु पर्दैन, ख्याल गर्नु पर्दैन, यहाँ चाहिँ सर सब त्यही ड्राइभरको दोष हो भनौँ, अथवा एउटा कुरो के हो भने काललाई दोष नदिने बाटो भनेर जस्तो नि हो, तर सकेसम्म त्यो ड्राइभरले ख्याल गरिदिएको भए, अलिक बिस्तारै चलाएको भए
ती आमा गिबिनाको आमा बाँच्थिन् पक्कै पनि। यो समस्या यो दुःख कसैलाई पनि पर्दैन। तपाईँको यो भिडियो सम्भवतः गुरुहरूले नै हेर्नुहुन्छ, धेरै सवारी साधन चलाउने अथवा ड्राइभरहरू धेरै हुनुहुन्छ, उहाँहरूले सवारी साधन चलाउँदा तपाईँले भन्नुभएको जस्तो एक्कासी लाएर मान्छेदेखिदेखि लिएर ड्याममा हानेको पनि हुँदैन। त्यो घटनालाई यसरी तपाईँ जस्तो बुद्धिजीवी समाजसेवी व्यक्तिले उत्तेजित गराउँदा असला त्यसलाई उचाल्दै गर्दा तपाईँको आवाजले भोलि समाजमा नकारात्मक घटना घट्यो भने जिम्मेवारी को हुन्छ? एउटा घटना भए पो हामी उत्तेजित नहुने त भने लम्मै काट्ने हो, त्यो ड्राइभरहरूलाई छिनाउने हो, काट्ने हो। अस्ति शेषमती तारकेश्वर 8 पनि घटना घट्यो, एउटा बसले बसको ड्राइभरले स्पिड कुदाएकै कारण त्यो मिन्टाटामा ठक्कर भएर भनौँ अथवा त्यो मिन्टाटा नजिक रहेको ठाउँमा आएर ती तिनजनाले ज्यान गुमाएको अवस्था छ भनौँ अथवा दुईजनाले ठाउँको ठाउँ घटनास्थलमै ज्यान गुमाए, रगतको धारो थियो, त्यहाँ हेर्न जाँदा पशु पन्छीको रगत काटेको जस्तै मान्छेको रगतको धारो थियो, एकजनालाई टिचिङ हस्पिटलमा लगेको भनेको थियो, गोडा भाँच्यो अरे, अबमा त्यो मान्छे बाँचे कि मरे कि के भयो कसो भयो मैले बुझ्न जानु भ्याएको छैन। होइन होइन, त्यो घटना भएको ठाउँमा तपाईँहरू जस्तो व्यक्ति भयो भने त त्यहाँ अर्को दुर्घटना हुन्छ त, अर्को घटना हुन्छ त, तिनजना मर्यो ल ठिक छ, एउटा भवितव्य हो, भोलि जोलाई पनि पर्न सक्छ। त्यो ठाउँमा तपाईँ भइदियो भने त तपाईँले त अर्को विदण्ड मचाउने रहेछ त, फेरि मचाउँछ मचाउनु परेन भने ठिक्क चलाउनु पर्यो। मेरो कुरो हो कि यो काठमाडौँ सहरमा ठिक्क चलाए पनि केही फरक पर्दैन भनौँ, अथवा हामीले पोखरामा पनि ठिक्क चलाउन सक्छौँ नि त। गिबिनाको आमालाई जलाउने ड्राइभरले पनि ठिक्क चलाए भए के जान्थ्यो हो कि ठ्याक्कै ब्रेक हान्न सक्नु पर्यो, जो छिटो भयो नि कि आमा हतार गरे भने त्यो टिप्पाले ठ्याक्कै ब्रेक हान्न सकेको भए आमा बाँच्थ्यो नि त। त्यही आमा मरेको कारण उसका छोरा पनि मरे नि त त्यो आमाको, होइन? त्यस्तै हो, जहाँसुकै हो सवारी दुर्घटना ठिक्क चलायो भने काहीँ पनि क्षति हुँदैन के हतपत्त, क्षति भएपछि रिस हुन्छ, आक्रोश हुन्छ, जसले जे पनि गर्न सक्छ। तपाईँको त्यहाँ पनि त्यो ड्राइभर भागेको होला पोखरामा पनि, त्यही भएर बाँच्यो, न त त्यसलाई सिधै ट्रकमा राखेर जलाउँथे। यहाँ हाम्रो तारकेश्वर 4/8 काठमाडौँमा पनि होइन, नजिकै लामबगरमा दुर्घटना भयो नि, त्यहाँ ड्राइभर नभएको भए, खोलै खोला नभएको भए त्यसलाई पनि सिधै त्यो बस जसरी तोडफोड गरे पनि त्यही बसभित्र आएर आगो लगाइदिन्थे। अब त्यसरी भन्दै गर्दा तपाईँहरूमा मानवता देखिन्न, मानवता हुँदैन, समाजसेवी भन्नुहुन्छ, आफै फेरि समाजलाई अराजकतर्फ लैजानुहुन्छ, कसरी तपाईँहरूलाई चाहिँ अर्थात् तपाईँलाई चाहिँ समाजसेवी हो भनेर हामीले विश्वास गर्ने के? समाजसेवी भनेर ड्राइभरले भनौँ अथवा छिटो छिटो चलाएर मान्छे मार्छ कि हामीले मान्दैनौँ भने ठिक हो, सही हो भनेर पनि मैले दुर्घटना भवितव्य हुने हो, त्यसलाई उत्तेजित नबनाउनुहोस् न। स्पिड कुदाएर लापरवाहीको कारण दुर्घटना हुन्छ त्यो ठिक हो सही हो भनिदिनु पनि, तर त्यहाँ बोल्न चाहेन तपाईँ जस्तो कसैले बोल्न चाहेका छैन, काठमाडौँ तारकेश्वर 8 मेयरले पनि बोल्न चाहेनन् काठमाडौँको घटनामा, काठमाडौँ घटनामा त्यहाँ पोखराका मेयर त आएकै छैनन्। होइन त्यो पोखरामा जुन ठाउँमा कानुन छ भनेर लापरवाही गरेर हुन्छ त भने मेरो कुरो चाहिँ हो, दुर्घटना हुन्छ नहुने होइन, मैले चलाएको भोलि मेरो बाइकबाट एक्सिडेन्ट होला, मान्छे मर्न सक्ला, तर मैले त अलिकति सचेत हुनु पर्यो त भने मैले त ओहो मेरो ज्यानलाई जसरी माया गर्छु सुरक्षित गर्छु त्यसरी अर्काको ज्यानलाई पनि ज्यान हो भन्ने तरिकाले मैले यातायात चलाउनु पर्यो भन्ने मेरो कुरा हो कि? भनेपछि तपाईँको ठक्करबाट कसैको मृत्यु भयो भने तपाईँलाई त्यहीँ राखेर जलाइदिए भयो? हुन्छ जलाइदिए हुन्छ, स्वीकार्नुहुन्छ? स्वीकार्छु, म कसैले मार्दिनँ, म कमीलाई नमरोस् भनेर यातायात चलाउँछु, बाइक चलाउँछु, म केही पनि मार्दिनँ, मेरो मन पवित्र, मैले सोध्छु नि त त्यसले त्यस्तै भयो भने मैले त्यसरी बाइक चलाउँछु अथवा त्यसरी गाडी चलाउँछु त्यसरी कार चलाउँछु कि? होइन, घटना कहिले घट्छ होला, अपर्जहरू घट्छ, कहिले काहीँ तपाईँले नदेखेको ठाउँमा एक्काइसी पुत्ता आयो भने घट्ला, त्यस्तो ठाउँमा भनेपछि तपाईँले भन्नुभयो भोलि रूपक बाँसुरीबाट सवारी साधन चलाउँदा कसैलाई ठक्कर दिएर अथवा कसैको मृत्यु भयो भने रूपक बाँसुरीलाई त्यहीँ राखेर जलाइदिए भयो, बाँधेर जलाइदिए भयो, जलाइदिए म मार्दै मार्दिनँ 100%
मेरो मन पवित्र छ, म समाजसेवी हो, ममा दैव छ, ममा धर्म छ। मैले जब मेरो मन पवित्र राखेँ मलाई कुनै बेला नि त्यस्ता समस्याहरू पर्दैन, पर्दै पर्दैन, 100% पर्दै पर्दैन कि। मैले जस्तो सुकै मान्छेले बाटो छिटो काट्छु, ब्रेक लगाउँछु, रोक्छु, होइन जसरी पनि कि मैले बताउँछु बताउँछु क्या, मान्छेको माया छ कि ममा सर, ममा माया छ, दया छ, धर्म छ, मेरो मन पवित्र छ, मलाई थाहा छ कि मैले के गरी दुर्घटना गरेँ, मैले कसैको हात गोडा भाँची अथवा केही गरी त्यस्तो यति मान्छेलाई लाग्यो, चोटपटो लाग्यो भने मैले उसलाई उठाएर हस्पिटल लानु पर्ने मसँग एउटा ऊ छ के, धर्म छ, मानवता छ, मानवता छ, माया छ, दुःख लाग्छ, मैले लैहाल्छु उहाँहरूलाई, म त्यसरी मान्छे मार्ने गरी हान्ने हान्दिनँ, केही गरी सानो तिनो घटना घट्ने तरिकाले मेरो दुर्घटना हुन्छ, मैले ठिक्क 30-40 स्पिडभन्दा बढी कुदाउँदै कुदाउँदिनँ छिटो, होइन मलाई छिटो काहीँ पनि जानुहुन्न, म हतार गर्दिनँ, मैले उनीहरूलाई केही केही गरी छोयो उनीहरूकै कारणले, अरूकै कारण के, जो हिँड्ने यातायात जो यातायात के भनौँ न बाटो घाटोमा हिँडिरहेका साधारण जनताहरू हुनुहुन्छ नि, उहाँलाई मैले बचाउनै खोज्छु नि त, अनि उनीहरूलाई केही गरी उनीहरूकै कारण गलत भयो भने मैले उनीहरूलाई हस्पिटल लान्छु अथवा के गर्छु कसो गर्छु, सकेसम्म हस्पिटलै जानु नपर्ने गरी त्यस्तो समस्याहरू आउँछ, नभए केही पनि आउँदैन। त्यस्तै सोच मैले राखेको जस्तै सोच राखेँ भने यहाँ केही पनि हुँदैन, कसैलाई केही पनि हुँदैन। आज गिबिनाको आमा पनि मर्नुहुन्छ, यो चाहिँ 100% हो। गिबिनाको आमाको विषय तपाईँले जसरी आक्रोश पोख्दै गर्दा सम्भवतः धेरै नेपालीहरू यति बेला एउटा हातमा सिप छ त ड्राइभिङ सिप छ भनेर अर्थात् ड्राइभिङ पेसाबाट आफ्नो जीविकोपार्जन गरिरहेका छन् ती व्यक्तिले पनि त यो भिडियो हेर्छन् होला, ती व्यक्तिलाई के बिच्ला भन्ने कुरा तपाईँले सोच्नु पर्दैन? किन सोच्छु, किन सोच्छु, यो त सरकारले हेर्छ, राज्यले हेर्छ, यो विश्वका मान्छेले हेर्छ, त्यो ड्राइभरहरूले हेर्छ, सबै हेर्छ के। म पनि एउटा ड्राइभर हो त, म बाइक चलाउनु भएपछि बाइक ड्राइभर हो, म भोलि कार चलाउँछु कार ड्राइभर हो, चलाएको पनि हो, सचेत हुनु पर्यो क्या ड्राइभरहरूले, ड्राइभरहरूले सचेत हुनु पर्यो, किन ब्याग ब्याग गरी गरी मारेको छ, यस्ता घटनाहरू आएको छैन र भने यो कानुनै गलत भयो के, यो यो कानुनै गलत भयो। तपाईँको मान्छे मारेपछि 35 दिन थुन्ने नि, 5 लाख जरिमाना तिर्ने, क्षतिपूर्ति दिने, 5 लाखको ज्यान हो हाम्रो, म भोलि गएर 5 अर्ब 5 करोड 5 खर्ब यो विश्वको धनी बन्न सक्छु नि त। म मेरो केही गरी दुर्घटना भयो, म बङ्लङ्ग लडी, मलाई टिप्परले हान्यो अथवा बसले हान्यो अथवा कारले हान्यो अथवा बाइकले हान्यो, म बङ्लङ्ग ढलेँ, बिहोस भइरहेँ, एकछिनलाई मलाई हस्पिटल लग्यो भने बाँच्छु अथवा एकछिनपछि मेरो होस खुल्छ भने त्यसलाई ब्याक गर्ने अथवा अगाडि गएर खिच्ने किच्दिने, यस्ता दिमाग मती भ्रष्ट भएको पैसाको लागि स्वार्थ भावना बोकेका ड्राइभरहरूको लागि के तपाईँले सपोर्ट गर्दै हुनुहुन्छ? सपोर्ट होइन, मैले एउटा घटना गर्नुहुन्छ, होइन गरेको होइन, मैले एउटा घटना घटेँ, यिनीहरूलाई के भने, यिनीहरूलाई त त्यहीँ मार्ने, त्यहीँ काट्ने, त्यहीँ त्यहीँ तिनीहरूलाई त त्यहीँ जलाउने हो कि, जलाउने हो, पब्लिक मिलेपछि त्यो 1000 जना अथवा 500 जना अथवा 100-200 जना भन्दा पनि बढी पब्लिक मिल्यो भने जलाउँछन्, 100% जलाउँछन्। मैले पनि म एउटा बुद्ध धर्म माने जस्तो व्यक्ति हो, म एउटा भगवान् जस्तो मन भएको मान्छे हो नि, तर एउटा घटना होइन, पटक पटक यस्तो घटना घटिरहँदाखेरि चुप लगाएर त मैले बस्दिनँ नि त, यस्तो भइदियो हुन्थ्यो, यस्तो हुनुपर्छ भनेर मैले बोल्छु बोल्छु बोल्छु। तपाईँले समाजसेवी भन्नु या नभन्नु, मलाई कसैले भन्नुहोस् नभन्नुहोस् मतलब छैन, तर मलाई मेरो आमा बाउले जन्म दिए, मेरो बाबुआमा पनि राम्रो हुनुहुन्थ्यो, म पनि राम्रै बन्छु अथवा म जन्मेपछि मेरो मृत्यु हुन्छ, म मरेर जानुभन्दा अगाडि नेपाली जनताको लागि भनौँ अथवा यो विश्वको जनता नै, मैले उहाँहरू सबैको लागि प्यार गर्छु, सबैको लागि भलो कुरा गर्छु, भलो बोल्छु, नराम्रो कुराहरू गर्दिनँ बोल्दिनँ, त्यही भएर यस्ता कुराहरू मैले बोल्न चाहेको हो भनेको हो। यताउति अब यो आवेग आइहाल्छ, एउटा आमा नमर्देको भए जिमिनाको भाइ मर्थेन, यति बेला गिबिना बेहोसी छ, छटपटिएकी छ, तर भन्न चाहन्छु मैले गिबिनालाई, होइन गिबिनाजी सधैँभरि छटपटिएर रोएर दुःख भएर अब हुँदैन, सम्हाल्नु पर्छ आफ्नो मनलाई, मनलाई सम्हाल्नु पर्छ,
कि भाइ जस्तै हुनु पर्यो के भन्दै हुनुहुन्छ भाइ जस्तै कति टाट पनि कति रोज्नु अब हुन त तपाईँको घाउ लागेपछि विश्व आजको भोलि हुँदैन दुई चार दिन लाग्छ एक महिना लाग्छ दुई महिना लाग्छ बिस्तारै विश्व त हुन्छ गिबिनालाई होइन न्युजहरू आइराखेको छ त्यो पोखरामा भनौँ अथवा गिबिनाको भएकै ठाउँमा गएर कतिले समाचार सम्प्रेषण गरिरहेको छ नि कति दुःख लाग्दो छ कि उहाँ अब रोएको पराएको बिहोस भएको छटपट्टिहरूको होइन त्यस्तो चाहिँ हुनुहुन्न सधैँ अब यो विभिन्न रोएको कराएको यताउति भने सबै नाटक पनि नाटकै हो है सर नाटक त नाटकै मान्छेलाई पीडा हुँदाखेरि रोएको झरेको आँसु नाटक लाग्छ तपाईँलाई मान्छेलाई चोट पीडा पर्दाखेरि झरेको आँसु नि नाटक लाग्छ नाटक त नाटकै हो नि कसरी बोल्दै हुनुहुन्छ के बोल्दै हुनुहुन्छ भनेर राम्रोसँग ज्ञान छ तपाईँ मान्नुहुन्न कसरी मानिन्छ अरूलाई आरोप लगाउने व्यक्ति तपाईँ आफै आरोपको सामना गर्नुपर्नेछ तपाईँको हामी जन्मेपछि मृत्यु हुन्छ हाम्रो है यो मैले धेरैचोटि भनेको छु यो ध्रुव सत्य हो तपाईँलाई थाहा छ मलाई थाहा छ सबैलाई थाहा छ सबैलाई थाहा छ कि जस्तो फिल्म भन्ने थाहा छ तपाईँलाई फिल्ममा हामीले एक्टिङ गर्दा अभिनय गर्दा कहिले रुन्छौँ कहिले कराउँछौँ कहिले चेच्याउँछौँ कहिले झगडा गर्छौँ कहिले के गर्छौँ कहिले कुरा काट्छौँ कसैको कहिले के गर्छौँ होइन अनि यताउति सबै थोक हुन्छ त्यहाँ यो हामी नि जन्मेपछि मर्छौँ मर्नु र जन्मबीचको बिचमा हामीले कहिले रुन्छौँ म कहिले रुन्छु कहिले कराउँछु कहिले चिच्याउँछु कहिले छटपटिन्छु कहिले आवेगमा आउँछु कहिले कसैको कुरा काट्छु कहिले काट्दिनँ अथवा के भनिराखेको हुन्छु नि हो त्यस्तै भएको हो कि यति बेला गिमिनाले पनि तपाईँको उहाँको आमा मरे आमा मरेपछि भाइ पनि मरे भाइ बित्यो भाइ बितेपछि अब एउटा दुःख लाग्यो उहाँ रोए के अनि अहिले रोनीको नाटक किबिनाले गरिराखेको हो कि नाटक त नाटक त यो जन्म र मृत्युको बिचमा हामीले जे गर्छौँ यो सब नाटक हो कि फिल्ममा आएको जस्तै कहानी कथा जस्तै हो कि यो जन्म र मृत्युको बिचमा हामी कहिले कता जान्छौँ कहिले के गर्छौँ कहिले के खान्छौँ कहाँ रुन्छौँ कहाँ झगडा पर्छ कहाँ के पर्छ कसो पर्छ होइन यो सबै नाटक हो हामीले यो नाटक गर्दा गर्दा हामी एक दिन मरेर जाने हो त्यही भएर यो जनावर मृत्युको बिचमा सकेसम्म राम्रो काम गरौँ भने अब राम्रो गर्दा गर्दा तपाईँको यस्ता समस्याहरू निम्तिन्छ अब यो निम्तिँदाखेरि कसरी निम्तियो भन्ने कुरा चाहिँ मेन हुन्छ होइन कसरी निम्तियो भन्ने मेन हुन्छ नि तर यहाँ यस्तै हो यो तपाईँको हामीले जन्म र मृत्युको विचार गर्ने कामहरू नराम्रो भए भने हामीलाई कानुनले समात्छ भनौँ अथवा थुन्छ हामीलाई कैदका सजाय हुन्छ जेलमा राख्ने भन्ने हुन्छ होइन त्यो भएर राम्रो काम गरौँ भने अब आखिर राम्रो गरिदिएको भए अथवा त्यो बिस्तारै चलाइदिएको भए टिप्पाले आमा मर्थेन गिबिनाको गिबिनाको आमा नमरेको भए यति बेला उहाँको विवाह भएको थियो मौसी रातमा उहाँ रमाउँथे खुसी हुन्थे कहाँ घुम्न जान्थे यस्ता कुराहरू आउँछ कि त्यही भएर मैले नाटक भन्न चाहेको हो अब यो नाटक पनि यसो सोच्दा अब अहिले उहाँले दुःखको नाटक गरेको हो नाटक भने अभिनय हो कि अभिनय हो मैले त्यो कारणले भनेको हो यताउति केही हो मैले मेरो बाउ मर्दा त म रोएँ नाटक होइन रुन यो फिल्ममा पनि नाटक होइन त्यो कारणले भनेको हो मैले भन्नाले उहाँलाई जिस्काएको यताउति गरेको हो यस्तो यता अनावश्यक तरिकाले भनेको होइन यो सत्य तरिकाले भनेको उसो त हामी भिडियोको अन्त्यमा पनि छौँ आम जनतालाई यो घटनाबाट सजग कसरी गराउने सँगसँगै गिबिनालाई आत्मबल बढाउनको लागि के भन्नुहुन्छ गिबिनालाई आत्मबल बढाउनको लागि चाहिँ मैले के भन्न चाहेँ भने आमा मरे आमा मरेपछि भाइ बित्यो दुःख हो कि एकदमै दुःख जिन्दगीमा यो पहिलो उदाहरणीय होला के सायद है होइन सर तपाईँको आमा मर्यो आमा मरेपछि भाइ भाइले सल
आमाको सललाई ओढेर आत्महत्या गर्यो भन्ने खबर आएको छ है, मैले देखेको त होइन। त्यो आमा 9-9 महिना गर्भमा राखेर जन्म दिए ती आमाले, अनि त्यसपछि हुर्काएको बढाएको छुट्टै कुरा भयो। माया ममता स्नेह यो जिन्दगीको सबभन्दा ठुलो संसारमा को भन्दा आमा नै हुन्छ। भाइले आत्महत्या गर्यो, अब आमाले आत्महत्या गर्यो, अब भाइले गर्यो, अब भाइले पछि अब गिबिनाले सम्झिनु पर्यो। गिबिना यसै गरी बेहोस हुने बेला बेलामा रुनी कराउने पागल हुने छटपटिने यताउति भयो भने त भोलि गिबिनामा पनि त के हुनसक्छ नि त। गिबिनाले पनि के गरिन् भने के भन्नुहुन्छ तपाईँ? मैले के भन्ने? आज दुइटाको चोट ममा धेरै छ, मलाई पनि चोट छ नि त। गिबिनाको मम्मी मर्नु भाइ मर्नु भनेको हाम्रो नेपाली छ नि त, दुईजना मरेको हो। अनि भोलि गिबिनाबाट पनि नराम्रो कार्य केही भयो भने के गर्ने त्यति बेला? अनि हामी यस्तै गफले चित्त बुझाएर बस्ने भनौँ, अथवा गिबिनाबाट त्यस्ता केही नराम्रो सोच नहोस् भन्ने तरिकाले हामीले उहाँलाई सम्झाउनु पर्छ, बुझाउनु पर्छ, उहाँलाई साथ सपोर्ट दिनुपर्छ। अब बिस्तारै उहाँलाई खुराउनु पर्छ, घाउ लागेको छ, घाउ हुन्छ, बिस्तारै अब घाउ एकैचोटि बिर्सो हुँदैन, बिस्तारै बिस्तारै 2-4 दिन 5-7 दिन 10-20 दिनपछि बिस्तारै बिर्सिँदै बिर्सिँदै जानुपर्छ, अनि बिर्सो हुन्छ। अनि उहाँको भर्खर मङ्सिर 8 मा विवाह भयो, उहाँको श्रीमान के लिम्बू भन्ने थिए होइन, उहाँले चाहिँ धेरै केयर गर्नु है, सकेसम्म विदेश जानुपर्छ, हङकङको लाउरे भनेर जस्तो सुनेको छु मैले होइन, सकेसम्म उहाँ हङकङै नगएर भने पनि अब गिमिनालाई ख्याल गरेर माया प्रेम दिएर 24 घन्टा ख्याल गर्नुपर्छ जब उहाँलाई ठिक हुन्छ। अनि त्यसपछि उहाँले के गर्ने कसो गर्ने भन्ने कुराहरू सबै हुन्छ। बाँकी कुरा म तपाईँसँग पछि नै गर्छु, एउटा रिस आक्रोश छ मलाई चाहिँ, त्यो जसले हत्या गर्यो त्यसलाई धेरै कराउनुमा छ, जुन जुन ठाउँमा धेरै अपराध यस्तो भएको छ सवारी दुर्घटनामा होइन, सवारी दुर्घटनामा कुराहरू सबै मैले राखिसकेँ। अहिलेको लागि चाहिँ मैले केही बोल्नु चाहिँ कि अब चित्यो बाइक कुरा अर्को घटना गराउन न। दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय पोखरामा एउटा दुःखद घटना घट्यो, जुन घटनाले सिङ्गो नेपाल मात्र नभई सिङ्गो समाज, सिङ्गो देश विदेश समय रुएको छ। यसै विषयमा सुरुवाती चरणदेखि नै निकै बुलन्द आवाज र घटनालाई सत्य तथ्य ढङ्गबाट छानबिन हुनुपर्छ भन्दै आइराख्नु भएको सामाजिक अभियन्ता साथै पछिल्लो समयका निकै चर्चित व्यक्तित्व रूपक बाँसुरी हुनुहुन्छ। रूपक सर, सम्पूर्ण मेलामा स्वागत छ। नमस्कार तपाईँलाई अनि यो भिडियो हेर्ने हाम्रो सम्पूर्ण देश विदेशमा छरिएर रहेका नेपाली जनतालाई भनौँ, अथवा जो जो व्यक्तिले मैले गिबिनाको बारेमा बोलेको छु नि, राम्रो कुरो बोल्दा पनि गाली गरिराखेको छ क्या, त्यस्ता व्यक्ति भनौँ अथवा त्यस्ता कपुत छोराछोरीलाई चाहिँ मेरो नमस्कार छैन। तपाईँ जसले मलाई माया गर्छ, साथ सपोर्ट दिन्छ, हौसला दिन्छ, गुड भन्छ, अथवा मैले बोलेको कुराहरू बुझ्छ नि साँच्चीकै, त्यस्तो व्यक्तिलाई चाहिँ नमस्कार के, जो हत्यारा गुन्डा पापी बलात्कारी भ्रष्टाचारी चाहिँ यस्तालाई चाहिँ मैले नमस्कार भनिनँ। राम्रो मान्छे म जस्तै रूपक बाँसुरीको जस्तै स्वच्छ भाव भएको मन भएको इमान्दार व्यक्तिलाई मात्र मेरो नमस्कार, अरूलाई चाहिँ खेर नजाओस्। त्यो यो भिडियो हेरिरहेको छ भने त्यस्ता व्यक्तिलाई चाहिँ मैले नमस्कार भन्न चाहिँ, यिनीहरूलाई चाहिँ हामीले तलाउनुपर्छ, ठेगाउनुपर्छ। तर तपाईँले जसरी यति बेला आकर्षित रूपमा सुरुवाती चरणमै प्रवेश गर्नुभयो, मत राख्न पाइन्छ त तपाईँले गिबिनाको आमाको अर्थात् त्यो घटनालाई लिएर टिक्का टिप्पणी गर्दै गर्दा त्यसको पक्ष विपक्षलाई दर्शकले केलाउन नपाउने? केलाउनु पाइन्छ, राम्रो कुरा गर्दा गर्दा पनि को आयो, को पागल आयो, यस्तो उस्तो भनेर गाली गर्न पाउँछ त, तिनीहरूले बुझ्दैन रूपक बाँसुरी को भने बुझ्दैन। गिबिना गिबिनाको भन्दा बढी समाज सेवा गर्ने रूपक बाँसुरी हो। 2 करोड यो काठमाडौँमा मान्छेले घर बनाउन चाहन्छ, जग्गा बेचेर मैले गरिब दुबी दुखी सबैको लागि समाज सेवा गर्दै अघि बढिराखेको थिएँ। अब मैले गिबिनाको बारे बोले, राम्रो बोले नि त, मैले गिबिनालाई सम्झाउन बुझाउनको लागि बोले, उहाँलाई हौसला दिनको लागि, यताउति नहोस्, आमा मरेपछि भाइ बिते, भाइ बितेपछि गिबिना पनि नबितोस् भनेर मैले बुझाउनु खोजेको हो नि त। तर यी मूर्खहरू, यो पटमूर्खहरूले बुझेन, रूप बाँसुरीलाई उल्टे गरेर राखेको छ, अनि यिनीहरूलाई मैले किन नमस्कार गर्ने? गर्दैन। जसले मेरो भावना बुझ्छ रूप बाँसुरी भने यस्तो हो,
सही हो भन्छ अथवा उनीहरूले मेरो मनको कुरा बुझ्छ भने मैले त्यस्ता व्यक्तिलाई मात्र नमस्कार गर्न चाहे भनौँ अथवा अपराधी हत्यारा गुन्डागर्नी बलात्कारी भ्रष्टाचारी यता ठग यता चोरहरूलाई त मैले नमस्कार गर्छु त त्यो चोरै हो भन्छु त्यो भ्रष्टाचारी हुन्छु बलात्कारी हो भन्छु नि त म त गर्दिनँ नि त त्यही भएर मैले यो कुराहरू गरेँ हो सुरुमै आक्रोश आएको कारण म अब तपाईँ समाजसेवी पनि भन्नुहुन्छ तपाईँले नै भन्नुभएको त्यो टिप्पर ड्राइभरलाई यदि मेरो आमा मारेको भए म त्यसलाई जिउँदै जलाउँथेँ टिप्परमै राखेर जलाउँथेँ त्यो समाजसेवी व्यक्तिले बोल्ने शब्द त्यो हो होइन त होइन कसरी हो तपाईँको आमा कुनै टिप्पर चालकले मार्यो भने के गर्नुहुन्छ के भन्नुहुन्छ त्यसको समाधान खोजिन्छ समाधान जलाउनु नै समाधानको समाधान हो त घटनाको समाधान हो एउटा मैले अर्कोलाई नै मार्नै पर्ने भन्ने हो त मार्नुपर्छ मेरो आमालाई यसरी टिप्पर चालकले मारेर म त्यहीँ छु मलाई त्यहाँ अरूले सपोर्ट गर्छ अथवा गरेन भने पनि म त्यसलाई सिधै मारिदिन्छ मारिदिन्छु कसरी पो समाजसेवा मारिदिन्छु सिधै काटिदिन्छु म त्यस्ता ड्राइभरहरूलाई त्यस्ता चोर हरामीहरूलाई एउटा लेन लाइन भन्छ के भन्छ जेब्रा क्रसिङ जेब्रा क्रसिङमा हतार होस् या नहोस् हतार भयो भन्दैमा त्यसले ख्याल गर्नु पर्दैन त्यसको दिमाग खुसी हो त्यो ड्राइभर पागल हो नासाला यार हामीले पनि त बाइक चलाउँछौँ मैले पनि त गाडी चलाएको छु नि त यार मैले कार चलाएको छु बाइक चलाएको छु खोइ 8-9 वर्ष हुँदासम्म मैले एक्सिडेन्ट गरेको छैन मैले कसैलाई मारेको छैन तर यस्ता घटना घटेको घटै छ नि त यिनीहरूका लापरवाही यिनीहरूका खुवाई पनि हुन्छ होला कि खुवाई भनेपछि जहाँ ड्रग्स गाँजा चुरोट भनौँ अथवा नसायुक्त सेवन गरेर ए आनन्द लिने मान्छे त्यहाँ जेब्रा क्रसिङमा गइरहेको छ भने ठक्कर दिए पनि आनन्द लिने स्वभावका कतिपय चोर ड्राइभरहरू हुन्छ जस्तो लाग्यो मलाई नत्र भने मैले 8-9 वर्ष चलाउँदा एकजनालाई मैले हानेको छैन तिनीहरूले किन हान्छ पटक पटक तिनीहरूले मात्र होइन कि धेरै ठाउँमा घटना भएको छ किन हानिरहेको छ ठिक्क लिमिटले चलायो भने त मान्छे मर्दैन नि त मर्छ ड्राइभरले चलाउँदै गर्दा अर्थात् सवारी साधन चलाउने प्रयोग गर्ने व्यक्तिले अर्कोलाई क्षति पुर्याउँछु भनेर कहिले चलाएको हुन्छ आफ्नो गन्तव्यमा पुग्नको लागि चलाएको हुँदैन कसरी बोलिराख्नु भएको छ तपाईँ हो तर जस्तो सुकै भए पनि तपाईँको सवारी दुर्घटना भनेको हुँदै हुनु भएन या म ड्राइभर अथवा जेसुकै होस् मेरो गल्ती हुन पनि भएन अर्काले गल्ती गरेको छ भने पनि हामी नि बच्न पर्यो के अर्को गल्ती त ल त्यो जेब्रा क्रसिङमा गिबिनाको आमा हतार हतार गरेको गएको देखिन्छ होइन तैपनि त्यो ड्राइभरले ब्रेक लाएर ढ्याङ्ग ब्रेक लाएर त्यो आमालाई बचाइदिएको भए वा भन्ने ड्राइभर हुन्थ्यो कि